उपस्थित सम्पूर्ण महानुभावमा नमस्कार. म लक्ष्मी घिमिरे बालाजु मैपीबाट प्रतियोगी अङ्क मेरो 12. आज म पर्यटन सम्बन्धी आफ्ना मनका साना भनाइहरू राख्न गइरहेको छु. पहिलोचोटिको माइकमा बोल्दा म आफैलाई कस्तो कस्तो फिल भइरहेछ. पर्यटन अतिथि देवो भव, पाहुनालाई देवता सरह मान्ने हाम्रो देश नेपालमा पर्यटकको लागि घुम्नुपर्ने ठाउँहरू प्रशस्त रहेका छन्. हिमाल, पहाड, तराई, हिमाल, विश्वको 10 हिमालमा 8 सबसे अग्ला माउन्टेनहरू नेपालमै पर्दछ. हिमालहरू नेपालमै पर्दछन्. त्यस्तै गरी पहाडमा बन्जी जम्प गर्न, माउन्टेन बाइक, ह्याकिङ, ट्रेकिङ जस्ता साहसी गेमहरू रहेका छन्. तराईमा विभिन्न वन्य जन्तुहरूको अवलोकन गर्नुको साथसाथै जङ्गल सफारीको पनि मनमोहक लुप्त लिन सकिन्छ. धार्मिक पर्यटकको लागि नेपालमा लुम्बिनी, बौद्धनाथ, मुक्तिनाथ जस्ता धार्मिक पर्यटक स्थलहरू रहेका छन्. त्यस्तै गरी बहुभाषी बहु जनजाति हाम्रो देश नेपालमा विभिन्न जात्रा, पर्व, मेला लागिरहेका हुन्छन्. त्यसको पनि लुप्त उठाउन पर्यटकले सक्नुहुन्छ. त्यस्तै गरी हाम्रो पर्यटन प्रवर्धन गर्नुको लागि जब हाम्रा पाहुनाहरू काठमाडौँ एयरपोर्टमा आउनुहुन्छ, उहाँहरूले चाहे बमोजिमको सेवा सुविधा उपलब्ध गराउनु पर्ने हाम्रो दायित्व रहन्छ. त्यसै गरी उहाँहरूले जाने कहाँसम्म जानुहुन्छ, उहाँहरूलाई सुरक्षित, पहिलो त उहाँ म जाने ठाउँ कतिको सुरक्षित छ त्यसको आवाज दिलाउनु हाम्रो आफ्नो दायित्व पनि रहन्छ. त्यसै गरी उहाँहरूले सुरक्षित साथ जाने गन्तव्य कहाँ हो, के हो, हाम्रो दाजुभाइहरू यातायातको साधन प्रयोग गरी दाजुभाइहरूलाई उहाँहरूलाई पनि सामान्य भए पनि ज्ञानको दिनु जरुरी छ. एयरपोर्टमा झर्न साथ उहाँहरूले बार्गेनिङ गर्न सुरु गर्नुहुन्छ. त्यसको पनि राज्यले थोरै राज्यबाट थोरै त्यसलाई अनुगमन गर्नु जरुरी जस्तो देखिन्छ. त्यस्तै गरी भिजामा पनि धेरै अलिकति चार्ज कमसे कम गरेदेखि हामीले 1 मात्रै हरेक वर्ष पर्यटक महोत्सव मनाउन पाउँछौँ. त्यस्तै गरी उहाँहरूलाई थोरै बजेटमा धेरै ठाउँहरू घुमेर ठाउँहरू जात्रा, मेला, पर्व सबै चिजको अनुभव गरेर उहाँहरूलाई सुरक्षित साथ उहाँहरूको आफ्नो देशसम्म पठाउनु पनि हाम्रो आफ्नो कर्तव्य र दायित्व पनि देखिन्छ. धन्यवाद.